नमो भगवते वासुदेवाय। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरु समक्ष हामीले प्रत्येक दिन माघ मास महात्म्य कथा राखिरहेका छौं। हजुरहरूले पनि श्रद्धापूर्वक विश्वासपूर्वक भक्तिपूर्वक श्रवण गर्दै हुनुहुन्छ र आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। दिनमा 3 अध्यायको दरले हजुरहरु समक्षमा हामीले राख्दै आयौं। अब आज 4 अध्याय राखिनेछ। जम्मा माघ मास महात्म्यमा 25 अध्याय हो। आज अन्तिम भाग रहनेछ हजुरहरु समक्ष। पूरा हजुरहरूले माघ मास महात्म्य श्रवण गर्नुभयो। अब पछि हामीले स्वस्थानी व्रत कथा राख्नेछौँ। श्रद्धापूर्वक श्रवण गर्नुहोला। र स्वस्थानी व्रत आरम्भ हुने जुन दिन तिथि मितिका बारेमा हामीले अगाडि नै एउटा भिडियो राखिसकेका छौँ। हजुरहरूले त्यो भिडियो गएर च्यानल भित्रै छ, गएर हेर्नुहोला। अब 11 गतेदेखि स्वस्थानी मास यानी कि स्वस्थानी मास भनौँ अथवा माघ मास त सुरुवात भइसकेको छ। स्वस्थानी पर्व भनौँ हैन, स्वस्थानी व्रतको आरम्भ हुँदैछ। त प्यारा भक्त भागवतहरू, त त्यो पावन समयमा हजुरहरू समक्षमा हामीले व्रत कथा त राख्ने नै छौँ। हजुरहरूले कथा सुन्दै हुनुहुन्थ्यो। माघ मासमा केवल स्नान मात्रले, माघ मास महात्म्य मात्रले व्यक्तिहरूको उद्धार भएको छ, कल्याण भएको छ। हजुरहरूले कथा सुन्नुभयो। जो देवद्युतिले पिशाचलाई भनिरहेका छन्, हे पिशाच तिमी पनि जाऊ त्रिवेणीको सङ्गममा, तिम्रो उद्धार हुनेछ। एकजना केरल देशका ब्राह्मणको पनि के भएको थियो, उद्धार भएको थियो। यहाँ यसरी देवद्युतिले भनिदिनु भयो। त त्रिवेणीको जलको छिटालाई छोएका कारणले गर्दा केरलवासी ब्राह्मण पापबाट मुक्त भएका थिए भनेर भनिसकेपछि ती पिशाचले प्रश्न गरे, अरे हजुरले के भन्दै हुनुहुन्छ, केवल जलको छिटा लाग्नाले मात्रै पापबाट मुक्ति? कस्तो हो त यो? कथा मलाई श्रवण गराउनुहोस्। देवद्युतिले अगाडि गएर भन्नुहुन्छ, पिशाच श्रृणुतां पुण्यां कथां कथयतः शुभां केरले वसुना मात्र ब्राह्मणो वेदपारगः। हे पिशाच, त्यो पवित्र कल्याणकारी कथा म भन्दैछु, ध्यानपूर्वक पुरा श्रवण गर्नुपर्दछ है, त उद्धार हुन्छ। तिमीले सावधान भएर सुन। पृथ्वी तलमा केरल देशमा अघि वेद वेदाङ्गमा पारङ्गत भएको एक वसु नाम गरेका ब्राह्मण थिए। हिस्सादार दाजुभाइले उसको धन हडप लिएका थिए, भनेको हडपेका थिए। यसै कारण ऊ निर्धन र बन्धुहरूले त्यागिएको थियो। त्यसकारण जन्मभूमि छाडेर ठुलो दुःखले दुखी भएर एक देशबाट अर्को देशमा भड्कँदा भड्कँदै धेरै समयपछि फेरि त्यो घनघोरको जङ्गलमा प्रवेश गर्यो। त्यो वसु नाम गरेको ब्राह्मण केही रोगले पीडित भएर यो तीर्थ र ऊ तीर्थमा हिँड्दा हिँड्दै पलस्त भयो। एकदम थाकेको जस्तो भयो। भोकले अत्यन्त पीडित भयो। विन्ध्याचल पर्वतमा खान नपाएर भुतुक्कै त्यो मर्दो भयो। विन्ध्याचल पर्वतमै मर्यो त्यो। त उसको दाह संस्कार र दशगात्र क्रिया पनि हुन पाएन। जसको दशगात्र क्रिया हुन पाउँदैन त्यो प्रेत भएर भड्किन्छ, यसरी बताइएको छ शास्त्रमा। त अब के भयो त? त्यस दुर्भाग्य कर्मले गर्दा त्यहीको पहाडको गुफामा, त्यसै निर्जन वनमा धेरै समयसम्म प्रेत रूप भएर त्यो रहन लाग्यो। हिउँदमा जाडोले र गर्मीमा धुपले तडपिँदै खानु नपिउनुको भएर नाङ्गै भुतुङ्गै बिना जुत्ताको खाली खुट्टाले हिँड्दै खुइया खुइया गर्दै हाया हाया भन्दै कराउँदै त्यही डुल्न लाग्यो। त्यो केरली ब्राह्मण वायु रूप भएर त्यही यताउता भड्कन लाग्यो। तब त्यस प्रेत रूप ब्राह्मणले त्यहाँ न कतै शरण पायो न त सुखै पायो। दुःखले दिक्क भएको ऊ
सोच त थियो र कि अब मैले के गर्दाखेरि मेरो उद्धार होला, दुःखले दिक्क भएको छ। ऊ सोच्दा थियो कतै सद्गति मैले देखिरहेको छैन, कतै कसैले सद्गति कसैलाई दिँदै गरेको पनि देखेको छैन, कहिले दान नदिएको हुनाले आफ्नो कर्मको फल मैले भोग्नु पर्यो। जो जन अग्निमा आहुति होम्दैनन्, जो जन गोविन्दको पूजा गर्दैनन्, जो जन आत्मविद्याको चिन्तन गर्दैनन्, जो जन पुण्य तीर्थबाट विमुख छन् अर्थात् तीर्थ जाँदैनन्, सुवर्ण वस्त्र ताम्बुले मणिमन्नम फलम जलम, जो जनले चाहिँ सुन वस्त्र पान मणि अन्न फल जल यी वस्तु दुखी गरिब आदिलाई दिँदैनन् ती सबै हतभागी हुन्। जो जन ब्रह्मस्व परस्व स्त्रीधन बलले वा छलले हर्दछन्, अनि जो जन धूर्त र अर्कालाई ठग्नेछन्, जो जन दम्भी ठग चोर छन्, जो जन धोपौरे छन्, अनि जो जन बालक वृद्ध आतुर स्त्री जनमा निर्दयी छन्, जो जन झुटा छन्, जो जन आगो लाउने विष खुवाउने छन्, अरू जो झुठो गवाही दिनेछन्, गमन गर्नु नहुनेमा जो गमन गर्दछन्, ती सब अरू जो गाउँले टपरटुइया जो ब्राह्मणहरू रहेका छन् नि त्यत्तिकै चाहिँ टपरटुइया तरिकाले हिँड्ने ती व्यक्तिहरू, जो जन पितामाता बहिनी सन्तान आफ्नी पत्नीलाई त्याग्दछन्, अनि जो जन डरपोक लोभी नास्तिक धर्म दूषक धर्म द्वेषी छन् नि, अनि जो जन युद्धमा मालिकलाई त्याग्दछन्, जो जनले शरणमा आएकोलाई त्याग्दछन्, जो जन गाई मार्ने छन्, भूमि हर्ने छन्, अग्नि र रत्नलाई दोष लगाउने, अग्निलाई दूषित बनाउने, रत्नलाई दूषित बनाउने छन्, अर्काको निन्दा गर्ने खालका छन्, जो सदा पाप कर्म गर्न रुचाउँछन्, देवताको गुरुको निन्दा गर्दछन्, ठुला सारा पुण्यस्थलहरूमा जो जे पनि दान लिन्छन्, जो अर्काको द्रोह मात्र गरिरहन्छन्, प्राणीहरूको हिंसा गर्दछन्, जो कुत्सित वस्तुको दान लिन्छन्, ती सबैले बारम्बार जन्म लिन्छन्, बारम्बार यस पृथ्वीमा आइरहनुपर्छ। अनि जो प्रेत राक्षस पिशाच र किरा फट्याङ्ग्रा वृक्ष आदि योनिमा जन्म लिन्छन् त्यस्तालाई यो लोकमा र परलोकमा कति पनि सुख मिल्दैन। त्यसकारण मनुष्यले गर्न निषेध गरिएको कर्म त्यागेर गर्न बताइएको कर्म मात्रै गर्नुपर्दछ। यज्ञ दान तपस्या तीर्थ स्नान भगवानको मन्त्र जप गुरुको सेवा शुश्रूषा जसले गर्दछन् ती व्यक्तिहरूको उद्धार हुन्छ। भक्तवत्सल भगवानको जय। त यस्ता प्रकारले त्यो केरली प्रेत त्यस पर्वतमा रहँदो भयो। कसैलाई उसले केही पनि गरेको थिएन नि, त्यसैले त्यहीँ रहँदो भयो। धेरै समय बिताएपछि तब एक दिन बाटामा त्रिवेणीको जल भरिएको 2 कमर गाग्री बोकेको प्रेमपूर्वक पुण्य श्लोक हरि भगवानको चरित्र गाउँदै हिँडिरहेको कुनै बटोहीलाई त्यो प्रेतले देख्यो। हेर्नुहोस् त त्यस बटोहीलाई देखेर एकाएक त्यस प्रेतले उसको बाटो छेक्तो भयो, आफ्नो प्रेत शरीरलाई देखायो। उसले नडराउनुहोस् यस्तो भन्न लाग्यो, नडराउनुहोस् नडराउनुहोस्। हे श्रेष्ठ कामरथी, गङ्गाको जल भारमा बोकी नाङ्गै खुट्टाले पैदलै टाढाको मन्दिरमा चढाउन लान आँटेका जस्ता देखिन्छौ। तपाईँबाट म पानी पिउन चाहन्छु। यदि तपाईँले पानी पियाउनु भयो भने पक्कै पनि मेरो प्राण निस्कन्छ। त्यस प्रेतको यस्तो कुरा सुनेर त्यो बटोहीले आश्चर्यचकित भएर भन्यो, हे कामरथी, भन्नुको मतलब कामरथी भनेको त्यो बटोहीले भन्यो, यस्तो दुब्लो दुखी न्याउरो नाङ्गो भुतुङ्गो प्राण मात्रै रहेको मर्न आँटेको बेरूपको डरलाग्दो कुइरी मण्डल धुवा जस्तो आकार भएको भयङ्कर चञ्चल आँखा भएको सुकुटे पेट पाखुरा भएको गोडाले भुइँ नछोई उभिएको त को होस्? ती बटोहीले बाटामा पानी बोकेर हिँड्दै गर्नेले सोधे, को होस् त? ती बटोहीको यस्तो कुरो सुनेर प्रेतले सबै कुरो बतायो। प्रेतले भन्यो, हे धर्मात्मा, जेले म यस्तो भएँ त्यो सब तपाईँलाई म बताउँछु, सुन्नुहोस्। म कहिल्यै दान नदिने कृपणी नित्य तुच्छ काम गर्ने ब्राह्मण हुँ। सधैँ अर्काकै अन्न मात्र खान्थे, मिठो कुरो पाए एक्लै खान्थे, कसैलाई कहिले भिक्षा पनि दिइनँ र कंगाल ग्रास नै न मैले कसैलाई कुनै पनि चिज नै दिएँ, अलिकति पनि दिइनँ, न
कसैलाई मैले सत्कार गरेँ न सेवा गरेँ, अतिथिको उद्धार पनि गरिनँ, ती गरिब गुरुबा दिन दुखी आदिलाई पनि मैले कहिल्यै पनि सेवा गरिनँ, न मैले त्रिवेणीमा स्नान नै गरेँ, न वैशाख महिनामा, न कार्तिकमा, न माघमा कहिले पनि मैले भगवान्लाई सम्झिएर स्नान पनि गरिनँ र भगवान्को सेवा आराधना वन्दना पनि गरिनँ। न एकादशीको दिनमा भगवान मधुसूदनलाई नै मैले प्रसन्न बनाएँ, न शिवरात्रिमा भगवान शिवजीलाई नै मैले प्रसन्न बनाएँ, न नवरात्रमा मैले भगवती देवीको आराधना गरेँ, मैले कहिले पनि केही पनि गरिनँ, न गणेश चतुर्थीमा मैले श्री गणेशको आराधना गरेँ, न मैले सूर्यलाई जल दिएँ, मैले केही पनि गरिनँ। त्यसै कारणले गर्दा मृत्यु पछाडि म आज अहिले प्रेत भएर आउनु परेको छ, म प्रेत भएको छु। हे पथिक ब्राह्मण, म यहाँ यस्ता प्रकारले आफ्नो कर्मको फल भोग्दै आइरहेको छु। म त राक्षस बनेको छु, म त पिशाच बनेको छु। म बार बार हमेसा यस्तो विचारेर आफ्नो कर्मको फल भोग्नै पर्दछ, यस्तो ठानेर ज्यादा पीर पनि मान्दिनँ। जबदेखि जम्बालिनीको किनारमा डुलिरहेको मैले सारसले भनेको कुरा सुने नि, तबदेखि खिन्न पनि म कहिले पनि हुन्न। यो पिशाचले यसरी भन्यो। तुरुन्त यी ब्राह्मणले प्रश्न गरे, सारसो दीरितं वाक्यं कीदृशं हि श्रुतं त्वया, तदहं श्रोतुमिच्छामि ब्रूहि त्वं प्रेत सत्वरम्। सारसले भनेको कुरो तिमीले कसरी सुन्यौ त? त्यो कुरो म सुन्न चाहन्छु। हे प्रेत, तिमीले चाँडै भन। ल हेर्नुहोस्, ती जो पथिक थिए नि प्यारवक्त भागवत, जल बोकेर हिँडेका थिए, ती पनि ब्राह्मण नै थिए। यिनै ब्राह्मणले सोधे नि त, यिनै पथिकले सोधे, सारसले भनेको कुरो तिमीले कसरी सुन्यौ? फेरि यो नहुने कुरा हो कि हुने कुरा हो? यो प्रेतले भने, हे कामरथी, सारसको कुरो म भन्दछु सुन्नुहोस्। हे कामरथी, हे बटोही, हे ब्राह्मण, म भन्दछु। यस धूसर नामको कक्ष पाखो पहाडबाट पलाएकी एउटी नदी छन्। त्यो नदी सधैँ गहिरो जलले भरिभराउ छ। मता हात्ती समूहले व्याप्त छ। ठुला ठुला घण्टाउके हात्तीहरूले शोभिएको छ। वरिपरि पाकेका जामुनहरूले मनोहर छ। एक दिन म घना जङ्गलमा घुम्दै फिर्दै त्यस नदीको किनारमा पुगेँ। म त्यहाँ फल खाने इच्छाले बसेको थिएँ। प्रेतले भन्दैछ, अर्को वनबाट उड्दै पोथीसहित एउटा सारस त्यहाँ आयो जहाँ म फल खाँदै बसेको थिएँ। धेरै पक्षीहरू थुप्रिएको त्यस नदीको किनारमा बस्यो र त्यही नै पानी पिएर आफ्नो स्त्रीका साथ रमण गरेर बायाँ पखेटाभित्र आफ्नो टाउको र मुख घुसारेर सुत्यो। यसै बिचमा रातो मुख भएको, राता राता आँखा भएको, कडा कडा नङ्ग्रा लहरै भएको, भुतले लामो पुछ्रे चञ्चल बानर रुखबाट ओर्लिएर आउन लागेको देखियो। अनि जहाँ त्यो सारस सुतेको थियो त्यही त्यो दौडिँदै आइपुग्यो त्यो बानर नि। त्यहाँ आइपुगेर सारा पक्षीहरूले हेर्दा हेर्दै क्रूर बुद्धिपूर्वक आफ्ना दुवै हातले त्यस सारसका खुट्टामा अठ्यायो। अरू सबै चराहरू भुर्र उडे। त्यो समयमा सारसी मात्रै भएले अत्यन्त डराउँदै रुँदै त्यहीँ रहन लागि। तब निन्द्रा भङ्ग भएको सारसले डरले आँखा घुमाउँदै टाउको उठाएर तुरुन्तै उसलाई भन्यो। त्यस सारस चराले आफूलाई मार्न तम्सिएको डरलाग्दो दुष्ट बानरलाई देखेर मधुर बाणीले भन्यो, हे शाखा मृग बानर, बिना अपराध नै किन तिमी मलाई दुःख दिन्छौ? संसारमा राजाहरूले पनि, जो राजाहरू छन् नि, शासकहरूले पनि अपराधी जनलाई मात्रै बाँध्दछन् नि। जोसुकैलाई बाँध्न हुँदैन, जोसुकैलाई बाँध्यो भने उनीहरू पतित हुन्छन्। तिमी जस्ता उत्तम जनहरू हिंसा नगर्ने, सोझा अर्काको कमाई नखाने, हामी जस्तालाई पिर्दैनन्, सताउँदैनन्, तर तिमीले किन सताउँदैछौ? वनमा रहने पानी र जल सिमाली खाने, आफ्नै दारा भनेको आफ्नै स्त्रीमा मात्रै संसर्ग गर्ने, अर्काका स्त्रीहरूलाई पटक्कै नहेर्ने, आकाशमा उड्ने चराहरूलाई। हे वानर श्रेष्ठ, तिमी जस्ता जनले अर्काको निन्दा चुगुलखोरी नगर्ने, ब्राह्मणहरूको अत्यन्त सेवा गर्ने, हामी जस्तालाई सताउँदैनन् कहिले पनि। हे शाखा मृग,
हे वानर श्रेष्ठ, तुरुन्तै छोडिदेऊ मलाई। उसमा पनि म जस्तो निरपराधलाई तिमीले किन सताउँछौ? म तिम्रो पूर्व जन्मको हाल जान्दछु। तिमी पूर्व जन्ममा को थियौ त्यो म जान्दछु, तर तिमी मेरो पूर्व जन्मको केही पनि जान्दैनौ। उसको यस्तो कुरा सुनेर तब बानरले सारसलाई छोडिदियो अनि तुरुन्तै पर हटेर यानि टाढा रहेर त्यस चञ्चल बानरले भन्यो, अरे तिमी मेरो पहिलो जन्मको कुरा कसरी जान्दछौ? कहाँ तिमी ज्ञानहीन मूर्ख पक्षी हौ? कहाँ म तिर्यक योनिमा जन्मेको जङ्गलमा रहने वानर हुँ? के कुरा गर्छौ? यो कुरो बताऊ। सारसले भन्यो, मलाई पूर्व जन्मको जाति स्मरण हुनाले तिम्रो जन्मको बारेमा यो कुरो प्रष्टसँग म जान्दछु। पहिलो जन्ममा तिमी विन्ध्य पर्वतका मालिक पर्वतेश्वर अर्थात् पहाडी राजा थियौ। को थियौ? राजा थियौ। म तिम्रो वंशमा अत्यन्त पूजनीय पुरोहित ब्राह्मण थिएँ। त्यसकारण हे वानर, तिमीलाई म राम्रा तरहले भलिभाँति जान्दछु। त्यतिखेर प्रशस्त धन थुपार्न चाहने विवेकहीन तिमीले यस भूमिलाई पालन गर्दा सारा प्रजाहरूलाई अत्यन्तै पिर्यौ, अत्यन्तै सतायौ, धेरै कर उठायौ। हे वानर, प्रजालाई पीडा दिएको तापले दन्केको आगाको ज्वालाले पहिल्यै तिमी डढिसकेका थियौ। फेरि मरेपछि अत्यन्त कष्ट दिने भयानक कुम्भीपाक नरकमा धेरै वर्ष त्यहाँ रह्यौ। नरकमा तिमी रह्यौ। नारकीय शरीरले तिमीले धेरै दुःख पायौ। त्यो समयमा कराउँदै चिच्याउँदै बारम्बार रुँदै विलाप गर्दै कुम्भीपाक नरकमा तिमी परेका थियौ। फेरि नरकबाट निस्केर यतिखेर पाप बाँकी रहेको हुनाले बानरको जन्म पाएका छौ। यो कुरो बुझ, जुन शरीरले मलाई मार्न चाहिरहेका छौ, पूर्वका जन्महरूमा ब्राह्मणका बगैँचाबाट अर्थात् केराघारीबाट पाकेका केराका कोसाहरू उनको आज्ञा नपाइकन नै तिमीले जबरजस्ती लुटेर खाएका थियौ नि त। त्यसै कर्मको परिणाम रूप फलदायी यो फल हेर, जसले तिमी वनमा बस्ने बानर भएका छौ र यतिखेर यहाँ त्यसै शरीरले भोगिरहेका छौ। अशुभ र शुभ, कल्याणकारी अकल्याणकारी पूर्व जन्ममा गरिएका कर्मको भोग प्राणीहरूमा खेल खेल्छ। भनेको त्यो पूर्व जन्मका जो कर्मको भोग छ नि, त्यो भोग नै प्राणीहरूमा खेल खेल्ने हुन्छ। त्यसलाई देवताहरूले पनि उल्लङ्घन गर्न सक्दैनन्, अर्थात् नभोगी पार पाउँदैनन्। यस्ता प्रकारले कारणसहित जस्ताको तस्तै तिम्रो पूर्व जन्मको बारेमा म जान्दछु। सारस देह पाएर पनि म पहिलेको ज्ञानले मोहित छैन। मैले पूर्व जन्मको कुरो बिर्सिएको छैन, तर तिमीले त बिर्सेछौ नि। प्रेतले भन्यो, हे पथिक ब्राह्मण, सारसबाट यस्तो कथा सुनेपछि बानरले पनि त्यस सारसलाई भन्यो, तपाईँ जाति स्मरण हुनाले पूर्व जन्मको वृत्तान्त निश्चय नै राम्रोसित जान्नु हुँदो रहेछ। अब यो त बताउनुहोस्, तपाईँ कसरी पक्षी हुनुभयो त? उसो भए ल, म त बानर भएछु, तपाईँ चाहिँ कसरी पक्षी? सारसले भन्यो, कथयिष्यामि तत्कर्म येनाहं दुर्गतिं गतः। जुन कर्मले म दुर्गतिमा गएको छु त्यो कहन्छु, त्यो सुनाउँछु। जुन कर्मले यतिखेर पक्षी योनिमा प्राप्त भएको छु त्यो सारा रहस्य सुन्न तिमी योग्य छौ। सुन। उहिले सूर्य ग्रहण लागेको बेलामा नर्मदा नदीमा धेरै ब्राह्मणहरूका निमित्त त्यो समयमा धेरैलाई भनेर 100 खारी मुरी भनेको 100 मुरी भन्दा पनि बेसी धान तिमीले दानका लागि पन्साएका थियौ। राजाका पुरै त भएको घमण्डले लोभले ब्राह्मणहरूलाई ठगेर तिनीहरूलाई अलिअलि दिएर त्यो सारा धन मैले सम्ठ्याएँ, मैले लिएको थिएँ। धानका साथै ब्राह्मणहरूलाई दान गर्न पर सारेका अरू सामान्य द्रव्यहरू पनि मैले नै हत्याएको थिएँ। त्यसबाट उत्पन्न भएको महापापले मर्ने बित्तिकै म पहिले लदबदे रगतले भरिएको कालो सूत्र नामको नरकमा गिरिएको थिएँ। म पहिले त्यहाँ गएको थिएँ नि त। स्याउ स्याउती सिलमिलाइरहेका किराहरूले भरिएको पिपको लेदोदे तुर्लुङ्ग गनाउने त्यो नरकमा म परेको थिएँ। ती नरकहरूमा म डुबेँ। त्यो समयमा त जसले गलत कर्म गर्दछ नि उनीहरूले पर्ने यस्तै नरकमा हो। कसैको पनि धन हडप्नु यो ठुलो पाप हो। पहिले जन्ममा अब पहिले मैले पार त्यो नरकबाट त पाएँ, नरक रूपी सागरबाट। अब यतिखेर भाग्यका योगले नै
चराको जन्ममा म आएको छु। पहिलो जन्ममा दिदीको घरबाट काँसको भाँडा चोरेर मैले पासा खेल्नेवालालाई दाउमा राखेर दिएको थिएँ। त्यसैले म अहिले सारसको गतिमा छु, यानि कि सारस चरो भएको छु। यो स्त्री पहिले असाध्यै काँसा चोर्नेवाली ब्राह्मणी थिए, त्यसैले अहिले यी मेरी सहधर्मिणी भएकी छिन्। यहाँ हेर, यी सारसी हुन्, म सारस हुँ। यो कुरो बुझ। हे वानर, यस्ता प्रकारले तिमीलाई मैले पहिलेका कर्मको सबै फल बताएँ। यतिखेरको वृत्तान्त पनि मैले बताएँ। अब उपरान्त भविष्यमा हुने वृत्तान्त पनि सुन। म हाँस हुनेछु, तिमी पनि हाँस नै हुनेछौ। यो मेरी भार्या सारसी पनि हम्सी हुनेछ। यतिखेर हामीहरू कामरूप देशमा सुखपूर्वक रहनेछौँ भनेको त्यतिखेर हामी काम रूप देशमा सुखपूर्वक रहनेछौँ। त्यसपछि त्यहाँ रहँदाखेरि कल्याणकारिणी योगिनी भाटौँ हामी प्राप्त हुनेछौँ। ती योगिनीलाई भेटेपछि मात्र फेरि मुस्किलले पाइने मनुष्यको जन्म हामीले पाउनेछौँ। मनुष्यको जन्म पाउन पनि निकै कठिन छ। जुन जन्ममा प्राणीहरूले कल्याणकारी वा उसको विपरीत अकल्याणकारी कर्मको साधन कमाई गर्दछन्, यस्ता प्रकारले यत्रो भुवल भोगेर मनुष्य जन्म पाएपछि शिवजीले सबै जन्तुलाई मनुष्य लोकमा जन्म लिएको यस प्राणीका लागि अत्यन्तै सुख वा दुःख भोगाउने धर्म र अधर्ममय विविध प्रकारका बाटा उपायहरू बनाइदिनु भएको छ। सबै प्राणीहरूले सदा सर्वदा या बारम्बार कर्मानुसार सुख दुःख भोग्नै पर्दछ। देवता, दानव, मनुष्य, वाघ आदि ठुला ठुला जन्तुहरू, किरा, फट्याङ्ग्रा, जलचर, जलजन्तु वेदान्तमा पार पाएको व्यक्तिले सिवाय विरक्त जोगी फक्कट ध्यानी कसैले पनि यो दुःख रूपी काँडाले भरिएको बाटोको अतिक्रमण गर्न सक्दैन, जतिसुकै विद्वान किन नहोस्। यस्ता प्रकारले विधिको विधानले प्राप्त हुने ईश्वरको मायालाई जानेर ठुला बुद्धिमानहरू यस बारेमा न सोच गर्दछन्, न ताप गर्दछन्, न दुखित खिन्न नै हुन्छन् उनीहरू। हे शाखा मृग वानर, मानिसहरूको त के कुरा, देवताहरूले पनि कुनै उपायद्वारा बुद्धिद्वारा पूर्व जन्मका कर्मको फललाई भोग्नु नपर्ने गराउन सक्दैनन्, मेटाउन सक्दैनन्। पहिले तिमी राजा थियौ, पछि नरकमा जाकियौ, यतिखेर बानर छौ, फेरि पनि त्यस्ता जन्म पाइरहनेछौ। हे शाखा मृग, हे बानर, विधिको विधान यस्तै छ भन्ने ठानेर तिमी कति पनि शोक नगर। यस जङ्गलमा खुसी साथ रमाउँदै रहेर कालको प्रतीक्षा गर। म पनि यस्तै प्रकारको ईश्वरको मायामा बाँधिएको छँदो वनमा घुमेर धैर्यतापूर्वक यो सारसको जन्म बिताइरहेको छु। बानरले भन्यो, त्यो समयमा पूर्व जन्ममा मद्वारा तपाईँ पूजित हुनुहुन्थ्यो, तसर्थ अहिले पनि म तपाईँलाई प्रणाम गर्दछु। तपाईँको कुरो साँचो हो भने तपाईँले मेरो पूर्व जन्मको सबै भेली विस्तार बताउनु भयो। यसैले पूर्व जन्मको वृत्तान्त जान्ने तपाईँ जातिस्मर हुनुहुन्छ भन्ने कुरो मैले जाने। बानरले भन्यो, हे सारस, सारसीका साथ सुखपूर्वक रहौ, तिमी सधैँ तिम्रो कल्याण होस्। तिम्रो यो अमृत रूपी वचनले मोह नासिएको म पनि सधैँ आनन्दपूर्वक यस वनमा विचरण गर्दछु भनेर यसरी भन्यो। प्रेतले भन्ने त्यो समयमा, हे पथिक, हे ब्राह्मण, यो विचित्रको अति मनोहर घत लाग्दो अत्यन्त पवित्र भएको पक्षी र बानरको संवादलाई मैले जबदेखि देखेँ अथवा यो मैले सुने, मैले त्यस नदीको तटमा सुने, तबदेखि मलाई पनि कर्मको भोग भोग्नै पर्दछ भन्ने बोध ज्ञान भयो। त्यसै उसले मेरो सबै शोक नासियो। यतिखेर अति अद्भुत महिमा भएको गङ्गाजीको जल यहाँ देखेर, हे ब्राह्मण श्रेष्ठ, अत्यन्त प्यासले पीडित भएको म यो प्रेतत्वबाट पार पाउने इच्छाले तपाईँसित जान्न गङ्गाको जल माग्दैछु। हे ब्राह्मण, हे पथिक ब्राह्मण, तपाईँले जल बोकिराख्नु भएको छ, त्यो जल मलाई दिनुहोस्। प्रेतले यसरी भन्यो। म यसै पर्वतमा नै जब मैले गङ्गालाई आश्चर्य लाग्दो महिमा देखेँ, तबदेखि नै म त्यस्तो गङ्गाजल पिउन चाहिरहेको छु। गङ्गाको महिमा, गङ्गाको चाहिँ त्यो जलको महिमा पनि मैले थाहा पाएको छु। पारी यात्रा भन्ने ठाउँमा जन्मिएको कुनै गाउँले पुरेत ब्राह्मणले यज्ञ गर्न अधिकार नभएकोलाई यज्ञ गर्न लगाएकोले पछि विन्ध्याचलमा मरेपछि यही ब्रह्म राक्षस भएर रहनु परेको थियो।
मेरो सङ्गतको लोभले ऊ 8 वर्षसम्म मेरै साथ रह्यो। हे ब्राह्मण, उसका सुपुत्रले त्यसका हाडखोर बटुल बाटुल पारेर निर्मल कणखल तीर्थमा ल्याएर गङ्गाजीमा सेलाइदिए त तुरुन्तै गङ्गामा सेलाउने बित्तिकै उनी अत्यन्त कठिन हतपत नछुट्ने राक्षसत्वबाट मुक्त भए, अर्थात् छुटे। मैले त्यसैले गङ्गाको महिमा थाहा पाएको छु। गङ्गाजल स्नानको यस्तो महान अद्भुत महिमा मैले प्रत्यक्ष देखेँ। त्यसै कारण गङ्गाजीको जल म पिउन चाहन्छु अथवा पाउँछु कि तपाईँबाट भनेर प्रार्थना गरेको हुँ। पहिले पहिले मैले तीर्थहरूमा धेरै नै दान लिने काम गरेको थिएँ, दिइनँ त्यो समयमा। तर जप दान अनुष्ठान आदि लक्षण रूप त्यस दानको कुनै प्रतिकार प्रायश्चित त मैले गरिनँ, लिए मात्रै दिने काम गरिनँ नि त। त्यस प्रतिकारको अभावले प्रेत रूप मलाई भोजन पानी पनि दुर्लभ नमिल्ने भयो। जुन विन्ध्य पर्वतमा यसरी राक्षस रूपले रहँदा रहँदै मेरो 1000 वर्ष बिते। हे धार्मिक श्रेष्ठ, धर्मात्मा, ठुलो लाज त्यागेर यो सब कुरो यथार्थ रूपले मैले तपाईँलाई बताएँ। तब यतिखेर चाँडै नै जल दिएर घाँटीसम्म आएर अड्केका मेरा प्राणलाई तृप्त पार्नुहोस्, सन्तोष बनाउनुहोस्। मलाई संसारमा प्रेत भएर रहँदा पनि प्राणीहरूले मुस्किलले कसै गरी पनि बाँच्नै पर्दो रहेछ। मनुष्यहरूले कुनै प्रकारले शरीरको रक्षा गर्नुपर्दछ र धर्म कार्य पनि गर्न पर्दछ। यदि गरिँदैन भने त्यो जन्म बेकार छ। गम्भीरतापूर्वक विचार्ने हो भने देवता, दानव, मनुष्य, पशु पक्षी, किरा फट्याङ्ग्रा, भुसुना आदि बारम्बार नाना योनिमा जन्मेर पनि नाना रोग व्याधिले पीडित हुनु, बालक वा वृद्धको मरण, कोही दृष्टिविहीन हुनु, कोही लुलो लङ्गडो हुनु, यो विधिको विधान त हो नि, आफूले गरेको कर्म अनुसारको फल त हो नि। ती जन धन्य हुन् जसले माघ महिनामा महात्म्य श्रवण गर्दछन्, उनीहरूले स्नान गर्दछन्। हेर्नुहोस्, तिनै लोक जित्न चाहनेले अर्थात् तिनै लोकमा सुख चाहनेहरूले यी सबै वस्तु जति पनि दान दिने खालका छन्, ती वस्तुहरू दान दिन पर्दछ। दान दिनाले व्यक्तिहरूले मोक्ष प्राप्त गर्दछन्। दान दिनाले व्यक्तिहरूले चाहिँ उद्धार प्राप्त गर्दछन्। पृथ्वीमा पनि पूर्व जन्ममा गरेका छाता चामर सवारी वेश घोडा हात्ती राम्रा, घर ढस्ना बलिष्ठ गाई भैँसी, सुन्दर स्त्रीहरू, अन्न घर गहना, मुगा मोती सज्जन छोराहरू, दास दासीहरू, उच्च ठुलो कुलको जन्म, आयु आरोग्य निरोगता ऐश्वर्य, कला विद्यामा निपुणता आदि पूर्व जन्मका दानले नै सारा फल मानिसहरूले प्राप्त गरेका हुन्। त्यसकारण मनुष्य जन्ममा सकेसम्म यत्नपूर्वक दान दिनु पर्दछ, किनकि नदिएको अर्थात् दान नगरेको वस्तु पनि भोग्न पाइन्न, कहाँ पाइन्छ। आफूले पूर्व जन्ममा कसैलाई दान दिएको छ भने मात्रै त्यो जन्ममा हामीले यो जन्ममा पाउँछौँ। कसैको हामीले घर देख्यौँ 3 तले 4 तले, कर्म उति नै गरेका छौँ, तर मैले किन पाइनँ भनेर हामी दुखी छौँ। हामीले कसैलाई दान नै गरेका छैनौँ, कहाँबाट पाउँछौँ। कसैको अथाह जग्गा जमिन हामीले देख्यो, हो हेर त्यसको त कति हो कति भन्छौँ, हामीसँग धन नै छैन, कहीँ केही भएन, कसैलाई हामीले केही दान गरेका छैनौँ, अनि हामीले कहाँबाट पाउँछौँ, पाइँदैन। त्यसैले आफूसँग भएको केही चिज दान गर्नु, अरे शुभ समयमा त्यसको अथाह पुण्य प्राप्त हुन्छ। हेर्नुहोस्, हे पन्थ, हे बटुवा, तपाईँ अत्यन्तै धर्मात्मा हुनुहुन्छ भन्ने कुरो मैले जाने, यसमा कुनै संशय छैन। तसर्थ जसरी बादलले चातक काकाकुललाई पानी दिन्छ, त्यसरी नै मलाई जीवन पानी दिनुहोस्। मलाई जीवन मेरा लागि यो पानी हो। यस प्राणदानमा ज्यादा विलम्ब नगर्नुहोस्। त्यसपछि ती पथिकले न्यायले भरिएको उचित बाणी बोले, हे प्रेत सुन, भृगु क्षेत्रमा मेरा आमा बुबा रहनुहुन्छ, तिनीहरूकै लागि मैले यो तीर्थराज प्रयागको जल ल्याएको हुँ। त्यो गङ्गा यमुनाको सङ्गमको जल बिचैमा तिमीले प्रार्थना गर्यौ अर्थात् माग्यौ। यस धर्म सङ्कटमा मैले के गर्न योग्य हुन्छ त्यो त म जान्दिनँ, जानिरहेको छैन। वेदहरूबाट धर्मशास्त्रहरूबाट बल र अबल, बलियो र निर्धो अर्थात् दिनु बेस कि नदिनु बेस भन्ने विचार गरेर बलियो चाहिँ विधि काम गर्नेछु, म केवल आफ्नै मनले काम गर्दिनँ। मुनिहरूले र देवताहरूले पनि हयमेध आदि गरिएका सारा यज्ञहरूभन्दा प्राणीहरूका प्राणको रक्षा गर्नु नै ठुलो यज्ञ हो भन्ने मानेका छन्। यस्तो विचार गरेर
त्यस प्रेतको प्राण रक्षाका लागि त्यो श्रेष्ठ जल दिएर बरु बाबु आमाका लागि फेरि त्यो पवित्र जल ल्याएर पुर्याउनेछु। पहिले दिनेछु, फेरि ल्याएर पुर्याउनेछु। अब ती पथिकले यस्तो सोचे, यही विधि नै मलाई शुद्ध धर्म दिने बलियो लाग्दछ। अर्काको उपकार गर्नुभन्दा अरू सबै धर्म साना हुन्। बुद्धिमानहरूले यसरी बताएका छन्। परोपकार गर्ने मनुष्यहरूले प्रसन्नतापूर्वक आफ्ना प्राण पनि दिएका छन्। आफ्नो प्राण दिएर पनि अरूको रक्षा गरेका छन्। परोपकार चाहने व्यक्तिहरूले, होइन स्वार्थी व्यक्तिहरूले त आफैले मात्रै गर्छ। त्यसैले यो विधि मलाई राम्रो लाग्छ। अर्काको उपकार गर्नुभन्दा ठुलो धर्म के हुन्छ? परोपकार गर्ने मनुष्यले प्रसन्नतापूर्वक आफ्ना प्राण पनि दिएका त हुन् नि त। कतिले दिएका छन्, दिन्छन् पनि। यदि पानीले नै परोपकार हुन्छ भने फेरि मैले के पाइनँ र? सब कुछ पाएँ नि, यति भएपछि त होइन, सबै पाएँ नि। अब यी पथिकले यो विचार गरे। उहिले दधिची मुनिले गाएको अर्थात् भनेको श्लोक पृथ्वीमा सर्वत्र सुनिन्छ, जो सबै धर्म र सबै पुराणहरूको सार छ। यस्तो भनेर, यस्तो विचार गरेर धर्मात्मा श्रेष्ठ ब्राह्मणले प्रेतको प्राण रक्षाका लागि त्यो गङ्गा यमुनाको सङ्गमको पवित्र जल त्यो प्रेतलाई दिँदा भए। भक्तवत्सल भगवानको जय। प्रसन्न भएको प्रेतले त्यो जल पिएर शिरमा सेचन गरेर एकैछिनमा तुरुन्तै उसले त्यस प्रेतहरूलाई त्याग्दो भयो। भक्तवत्सल भगवानको जय। दिव्य शरीरको भयो। त्यस्तो त्यो ठुलो आश्चर्य देखेर त्यो केरली प्रेतले, ओहो, त्रिवेणीका पानीका छिटाहरूले म एकाएक प्रेतत्वबाट छुटेँ भन्यो। म ठान्दछु ब्रह्मा पनि गङ्गाका जलको गुण बखान गर्न सक्नुहुन्न पक्कै पनि। ल हेर्नुहोस्, अब त्यो प्रेत त छुट्यो प्यारा भक्त भागवतहरू। उसले दिव्य शरीरलाई धारण गर्यो, भन्यो, हे पन्थपथिक आयुष्मान दीर्घजीवी हौ तिमी, मेरो उद्धार गर्यौ तिमीले। गङ्गा जलको थोप दिएर तपाईँले मलाई तुरुन्तै प्रेतत्वबाट तारिदिनु भएको छ। तपाईँको जय जय होस्, जय जय होस्। त्रिवेणीको जल लिएर तीर्थ जलको चमत्कार सम्झँदै अब ती पथिक पिशाचको उद्धार गरेर आफ्नो बाटोतिर लागे। लोमसले अगाडि गएर भन्नुहुन्छ, यस्ता प्रकारको प्रयागको महात्म्य सुनेर ती देवद्विती मुनिलाई ढोगेर द्रविड पिशाच माघ महिनामा एकाएक तुरुन्तै प्रयाग गयो। ल हेर्नुहोस्, अब प्रयाग गयो। त्यसपछि द्रविडको राजा दिव्य देहको भएर गएर स्नान गर्यो, दिव्य देहको भयो र नारायण भगवानको स्तुति गर्दै गर्दै पापबाट छुटेको त्यो गन्धर्वहरूले स्तुति गरिँदै गरिँदै ऊ स्वर्गतिर गयो। भगवानलाई उसले प्राप्त गरेपछि अन्तिममा ल यो इतिहास मात्र सुन्नेको पनि सम्पूर्ण पापहरू नाश भएर जान्छ। हे ब्राह्मण, यो ज्ञान दिने र ज्ञान लिने सबैको उद्धार हुन्छ र यो प्रसङ्ग नै मोक्षदायक रहेको छ। इतिहास सुन्नेले मात्रै पनि, जसले यो इतिहास सुन्दछन् उनीहरूको दुर्गति नाश हुन्छ। ज्ञानदम मोक्षदम विप्र श्रुतम दुर्गति नाशनम। कति राम्रो कुरा रहेको छ। यस्तो यो आश्चर्य लाग्दो पहिलेको वृत्तान्त वेदनिधिले भन्नुहुन्छ, मैले सबै सुनाएँ। हे द्विजश्रेष्ठ, हे द्विजश्रेष्ठ वेदनिधि, यस्तो यो आश्चर्य लाग्दो पहिलेको वृत्तान्त मैले सबै तिमीलाई सुनाएँ। दुर्गति नाश गर्ने इतिहास तिमीले सुन्यौ। अब चाहिँ यी कन्याहरू, यो तिम्रो छोरो र तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथ प्रयाग आओ। कसले भन्दै हुनुहुन्छ? लोमस ऋषिले यो वेदनिधिलाई यो कथा सुनाउँदै हुनुहुन्छ नि। अब चाहिँ कन्याहरू, यो तिम्रो छोरो र तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथ प्रयागमा जाओ। आओ, मेरा साथ हिँड। देवताहरूले पनि पाउन दुर्लभ प्रयागको माघ स्नान गरौँ भनेर लोमस ऋषिले भन्नुभयो। त्यही सबैले पापबाट पलाएको यो पिशाचत्वबाट तुरुन्तै मुक्ति छुटकारा पाउनेछन्। तब शिवजीले पुण्य कथा सुन्नमा तन मनस्क पार्वतीलाई भन्नुभएको थियो। यो कथा भगवान शिवजीले पार्वतीलाई सुनाउनु भएको थियो। अरे सुतजीले पनि यसरी भन्नुहुन्छ, नैमी सारणमा सौनकादि 88,000 ऋषिहरूलाई। यस्ता प्रकारले वशिष्ठको मुखारविन्दबाट कहिएको मन प्रसन्न पार्ने मिठो कथा कानले पिएर रमाएका सबै नरक रूपी समुद्रबाट निस्किए झैँ भयो त्यो समयमा। ल हेर्नुहोस्, वशिष्ठ ऋषिले कसलाई सुनाउनु भयो? दिलीप राजालाई यो कथा सुनाउँदै हुनुहुन्छ नि त प्यारा भक्त भागवतहरू।
हर्षले गदगद भएका पिशाचिनी पिशाचको बाबु हतपत लोमसका साथ अब त्यो समयमा उनीहरू आकाश मार्गबाट प्रयागमा गए। वशिष्ठ ऋषि भन्नुहुन्छ, हे दिलीप सुन, गङ्गा यमुनाको सङ्गम त्यो तीर्थराजमा ती सबै सही नसक्नुको दुःखबाट मुक्तिका लागि आकाश मार्गले चाँडै नै त्यहाँ पुगे प्रयागमा। तब त्यहाँ पुगेपछि ती सबै प्रसन्न हृदय भएका अर्थात् हर्षले रमाएका। त्यसपछि त्यहाँ आकाशैमा तिनीहरूलाई दयापूर्वक लोमसजीले भन्नुभयो, पृथ्वीमा यो तीर्थराजलाई सबैले श्रद्धापूर्वक दर्शन गर। प्रयागको त्रिवेणीमा मकर स्नान गर्नाले सारा प्राणीहरू आत्मज्ञान नभएका भए पनि पापबाट मुक्त हुन्छन्। यस्तो यो पुण्यस्थल देखेर नै सृष्टि जमाउन चाहने प्रजापति ब्रह्माजीले यही नै ठुलो यज्ञ गरेर प्राणीहरूको रक्षा गर्नुभएको थियो र सबैको चर अचरको सृष्टि ब्रह्माजीले गर्नुभएको थियो। लक्ष्मीलाई नै पत्नी पाउने इच्छाले नारायण भगवानले यही गङ्गा यमुनाको सङ्गममा मकर स्नान गर्नुभएको थियो। यसरी बताइएको छ। यसै ठाउँमा 6 महिनासम्म बसेर त्रिवेणीमा इच्छापूर्वक नुहाएर शिवजीले 3 बाणले त्रिपुर सुन चाँदी फलामले बनेको त्रिपुरासुरको वध गर्नुभएको थियो। त्यो त्रिपुरको नाश पनि गर्नुभएको थियो। यसै ठाउँमा नै जटाधारी नीलकण्ठ शिवजी पहिले प्रकट हुनुभएको थियो। यो महिमा वशिष्ठ ऋषिले सबै सुनाउनु भयो प्यारभक्त भागवतहरू र लोमस ऋषिले यी पिशाचहरूलाई सुनाउनु भयो प्यारभक्त भागवत ल्यार्नुहोस्। र यही उनै भागीरथी गङ्गा हुन् जसमा स्नान मात्रले प्राणीहरूको उद्धार हुन्छ। जुन उपाख्यान सुन्नाले सुन्नेवालाको सबै पाप पनि नाश हुन्छ, उसको सबै रोग विनाश हुन्छ। उहिले ऋचिक नामका ऋषिले सरापिएको कुनै गन्धर्व काग भएको थियो। त्यस कागले यसै गङ्गा यमुनाको सङ्गममा नुहाएर चाँडै श्रापबाट छुट्ट भयो। हे मुनि वेदनिधि, सत्पुत्रको इच्छा गर्ने नहुसको छोरो ययातिले यसै गङ्गा यमुनाको सङ्गममा पुण्यस्थल प्रयागमा नुहाएर बाबुको कल्याण गर्ने छोरो पाएका थिए। उहिले धनको इच्छाले इन्द्रले यही स्नान गरेका थिए र उनको पनि कल्याण भएको थियो। उनले पनि तपस्या गरेका थिए। त्यस्तो महिमा रहेको छ यो प्रयागको। यो सुनेर गदगद भएका ती पिशाचिनीहरू हर्षले गदगद भए र त्रिवेणीमा स्नान गर्नका लागि तत्पर भएर श्रद्धापूर्वक उनीहरूले विधिपूर्वक स्नान गरे र सबै मुक्त भएर पहिलेको शरीर उनीहरूले प्राप्त गरे। जुन त्यो शरीर थियो पिशाचको शरीर, त्यसलाई त्याग गर्दा भए के को प्रभावले लोमस ऋषिले बताउनु भएको थियो। त्रिवेणीको महिमा सुने गए, त्यहाँ गएर स्नान गरे, सबैको उद्धार भयो। पिशाचिनीहरूको वेदनिधि पनि अत्यन्त छक्क परे। ओहो, यस्तो पो रहेछ त कुरो। त वशिष्ठ ऋषिले पनि यो कथा कसलाई सुनाउँदै हुनुहुन्छ? दिलीप महाराजलाई श्रवण गराउँदै हुनुहुन्छ। यस्तो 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 महिमा छ है, हेर्नुहोस् भनेर बताउनु भयो। त सबै अन्तिममा के भए? उनीहरू देवताहरूले निवास गरिएको मेरु पर्वतको आश्रममा जाँदा भए। हेर्नुहोस् है, पिशाचत्व छुटो उनीहरूको। वशिष्ठ ऋषिले भन्नुहुन्छ, हे राजन दिलीप, त्यसपछि वेदनिधि पनि 5 वटी बुहारी र छोरोलाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। भन्नुको मतलब यी वेदनिधिले अब तिनै पिशाचिनी योनिबाट छुटिसकेपछि, दिव्य देहको भइसकेपछि वेदनिधिले यिनीहरूलाई विवाह गरे। के अरे वेदनिधिको छोरालाई विवाह गरे। अनि वेदनिधिले के प्राप्त गरे? बुहारी प्राप्त गरे र सबैलाई लिएर गए। हेर्नुहोस्, अग्निप थियो नि त उसको नाम। त वेदनिधिको छोरोको नाम के थियो? अग्निप थियो। अग्निपले 5 वटी पत्नी प्राप्त गरे र वेदनिधिले 5 वटी बुहारीलाई स्वीकार गरेर लिएर गए। यस्तो इतिहास रहेको छ। निश्चय नै यो कल्याणकारी माघ महिना रहेको छ र यसमा स्नान गर्ने व्यक्तिहरूको उद्धार हुन्छ। दिलीपले सविनय भन्नुभयो, प्रयागमा मकर स्नान गर्नाले नै यदि मनुष्यहरूको मुक्ति हुन्छ भने त्यस्तो कष्टकर अर्थात् बडो कष्टले पूर्ण हुने तपस्या योग अनि ब्राह्मणहरूद्वारा ती हवन यज्ञहरू किन गरिन्छ त? वशिष्ठजीले भन्नुभयो, प्रयागमा मकर स्नान गर्नाले मनुष्य पापबाट मुक्त हुन्छन्। यज्ञदान अथवा पुण्य कर्मले, प्रयागको मकर स्नानले मृत्यु उपरान्त स्वर्ग उनीहरूले प्राप्त गर्दछन्। पाप नाश हुन्छ स्नानले। अब त्यसबाट पछाडि गरेको पुण्य कर्महरूले, स्नानले पाप नाश, अनि दान गर्नुभयो माघ महिनामा, अनि पुण्य कर्म गर्नुभयो भने त्यसले स्वर्ग प्राप्ति, अझै राम्रा राम्रा
कामहरू गर्नुभयो, भगवानको नाम जप गर्नुभयो, विशेष तपाईँहरूले चाहिँ कथा सुन्नुभयो भने पनि उद्धार हुने भयो, यसरी बताइएको छ। ल हेर्नुहोस्, उनीहरूले वैकुण्ठको वास प्राप्त गर्दछन् जसले यी कथाहरू सुन्दछन्। शाली नदीमा प्रत्येक वर्ष माघका दिनमा अप्सराहरू नुहाउँछन् अरे, त्यसैले शाली नदीको महिमा रहेको छ। त्यसैले आफ्नो स्वर्गको वास स्थायी राख्नका लागि स्वस्थानी देवीको पूजा गर्दछन् अरे। कहाँ? शाली नदीमा। यो माघ महिनामा अप्सराहरू आउँछन् र स्नान गर्छन्, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। र जसले माघ महिनामा स्नान गर्दछन् उनीहरूले पुनर्जन्म प्राप्त गर्न पर्दैन, यस्ता प्रकारको कथा बताइएको छ। हे दिलीप, यो माघ महिमा जसले श्रवण गर्दछन् उनीहरूको उद्धार हुन्छ। र माघ महिनाको कथा वाचन गर्ने व्यक्तिहरूलाई सावकाश अनुसार कसैले दान गर्दछन्, कसैले सेवा गर्दछन् भने ती व्यक्तिहरूले श्रवण गरेको त्यो कथाको पूर्ण फल उनीहरूले प्राप्त गर्दछन् र उनीहरूको पनि उद्धार हुन्छ। कथा सुनाउनेलाई पनि उद्धार हुन्छ र भनेको कथा सुनाउनेले पनि उद्धार चाहिँ हुन पाउँछन् र सुन्नेवाला त त्यसै उद्धार भइहाल्छन्। र सुनाउनेवालालाई जो व्यक्तिहरूले सम्मान गर्दछन् ती व्यक्तिहरू महान हुन्। हे विष्णु भक्त, यसरी यहाँनिर बताउनुहुन्छ। हे शिव भक्त, हे विष्णु भक्त, माघ महिमा माघ स्नानको बारेमा यसरी बताइयो प्यारो भक्त भागवतहरू। त यसरी सबैको उद्धार भयो माघ महिनामा स्नान गर्नाले। यो तीर्थहरूको स्नानको महिमा हो। यहाँ यही कुरोहरू बताइयो र दिलीप राजाले पनि थाहा पाउनुभयो आफ्ना गुरुबाट। ओहो, माघ महिनाको महिमा त यस्तो रहेछ। उहाँले पनि स्नान गर्नुभयो, उहाँले पनि माघ महिनामा गर्ने कर्म गर्नुभयो र अन्तिममा सद्गतिलाई प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको जय भनेसम्मका यी कथाहरू माघ मास महात्म्य पुरा हजुरहरू समक्षमा हामीले राख्यौँ। सबैको जय होस्, धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा सदा शान्ति रहोस्। ओम शान्ति शान्ति शान्ति। सबैलाई माघ मास महात्म्य श्रवणको पुण्य फल मिलोस् भन्दै म टिका पढ लाग्न चाहन्छु। जय श्री हरि।